एभ्रीवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स स्टडी गरिरहेका छौँ र मेजर अफ सेन्ट्रल टेन्डेन्सी च्याप्टरमा थियौँ र मेजर अफ सेन्ट्रल टेन्डेन्सीको एउटा इम्पोर्टेन्ट यहाँनिर मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको हाम्रो के हुन जान्छ त एरिथमेटिक मिन हो है। अब एरिथमेटिक मिनलाई चाहिँ अर्को तरिकामा अथवा अर्को सिम्पल भन्दाखेरि मिन पनि भनिन्छ अथवा एभरेज भनेर पनि भनिन्छ है, मिन अथवा एभरेज भनेर भनिन्छ। र यसको सिम्पल डेफिनेसन भनेको के हुन्छ त भन्दा एभरेज अफ अ गिवन सेट अफ अब्जर्भेसन्स अथवा यहाँनिर हामीले के भन्न सक्छौँ एरिथमेटिक मिन भनेको चाहिँ सम अफ अब्जर्भेसन्स डिभाइडेड बाई देयर नम्बर भन्न खोजेको, जतिवटा अब्जर्भेसन्स छन् त्यो सबै अब्जर्भेसन्सलाई सम गर्ने र कति टोटल नम्बर अफ अब्जर्भेसन्स कतिवटा छन् त्यसले डिभाइड गर्नु नै के हो त एरिथमेटिक मिन हो। अब एरिथमेटिक मिनलाई चाहिँ एएम भनेर पनि डिनोट गर्छ अथवा यसरी एक्स माथि बार लगाएर पनि डिनोट गर्छ अर यसरी वाई बारले पनि डिनोट गर्छ, यसलाई चाहिँ बार भनेर पढिन्छ है, यसलाई चाहिँ एरिथमेटिक मिन भनेर भनिन्छ। अब एरिथमेटिक मिन भनेको चाहिँ के हुनसक्छ त भन्दा सिम्पल एरिथमेटिक मिनहरू हुनसक्छ होइन, जेनरल्ली यहाँनिर हाम्रो सिम्पल एरिथमेटिक मिनहरू हामीले भेट्न सक्छौँ। अब यहाँनिर हाम्रो दुईवटा भनिसकेपछि एउटा भनेको सिम्पल एरिथमेटिक मिन भन्छ यसलाई है, एउटा भनेको सिम्पल एरिथमेटिक मिन भयो र दोस्रो भनेको चाहिँ वेटेड एरिथमेटिक मिन भन्छ। मैले एरिथमेटिक मिनलाई एएम लेखेँ। सुरुमा चाहिँ हामीले सिम्पल एरिथमेटिक मिनको बारे स्टडी गरौँ, सिम्पल एएमको बारे। अब यहाँनिर के हुन जान्छ त भन्दा सिम्पल एएममा हामीसँग सपोज लेट अब्जर्भेसन्स बी अथवा हाम्रो डेटाहरू भनेको के छ भन्ने कुराहरू हेरौँ। लेट अब्जर्भेसन्स बी एक्स वान एक्स टू एक्स थ्री हुँदै हुँदै एक्सएनवटा डेटा छ होइन, भनेपछि टोटल नम्बर अफ डेटा इज इक्वल्स टु यन छ होइन, यहाँ जम्मा जम्मी यनवटा नम्बर छ त्यसैले यनवटा के भयो त डेटा भयो है। र अब यसको हामीले एरिथमेटिक मिनहरू भेट्नु पर्यो ठिक छ, यसको हामीले एरिथमेटिक मिनहरू भेट्नु पर्यो भने कसरी भेट्न सक्छौँ भन्ने कुराहरू आउँछ। अब यहाँभित्र पनि आफ्नै खालको सब डिभिजन्सहरू हुन्छ। अब जेनरल्ली हामीले यो एउटा सिरिज भनेर लिन्छौँ, जेनरली हामीसँग तिन प्रकारको सिरिज हुन्छ, इन्डिभिजुअल हुन्छ, अहिले सुरुमा हामी इन्डिभिजुअल हेरौँ, अरू भनेको डिस्क्रिट र कन्टिन्युस सिरिज हुन्छ। हामीले क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटामा पनि इन्डिभिजुअल सिरिज डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको डिफ्रेन्सेसहरू चाहिँ बनाएको थियौँ है। अब इन्डिभिजुअल सिरिज भनेको कस्तो सिरिज हो भन्दा यसमा सबै डेटाको फ्रिक्वेन्सी चाहिँ वान हुन्छ होइन, सबै डेटाको फ्रिक्वेन्सी वान हुन्छ भन्नुको मतलब कुनै पनि डेटा चाहिँ एकचोटि आउन सक्छ भन्ने कुरा हो। अब एउटै डेटा दुई तिनचोटि रिपिट पनि हुनसक्छ तर त्यो डेटा आउने प्रोबेबिलिटी पनि वानै हो अथवा सबैको फ्रिक्वेन्सी वान हुन्छ भनेर जुन डेटा हुन्छ त्यसलाई चाहिँ इन्डिभिजुअल सिरिज भनिन्छ। अब इन्डिभिजुअल सिरिजको एरिथमेटिक मिन भेट्ने तरिका पनि बेग्ला बेग्लै छ। यसभित्र हामीले अब सबै सिरिजमा तिनवटा तरिका छ, एउटा डाइरेक्ट मेथड, एउटा सर्टकट मेथड र अर्को स्टेप डेभिएसन मेथड हुन्छ र हामी तिनवटै सिरिजमा कसरी युज गरिन्छ भन्ने कुराहरू हेर्छौँ। पहिलो छ डिरेक्ट मेथड, इन्डिभिजुअल सिरिजमा डिरेक्ट मेथड छ। अब यो चाहिँ तपाईँले बिर्सिनु भएन, अब्जर्भेसन्स र डेटा बिर्सिनु भएन। सो यसको एरिथमेटिक मिनलाई यसरी एक्स बार लेखियो भने के हुन्छ, सम अफ अल अब्जर्भेसन्स, जतिवटा अब्जर्भेसन्स छ त्यसको सबै सम डिभाइडेड बाई टोटल नम्बर अफ अब्जर्भेसन्स भयो, अथवा यसलाई के पनि लेख्न सकिन्छ, समेसन एक्स बाई यन भनेर पनि पढिन्छ यसलाई है, यसलाई चाहिँ समेसन एक्स भनेर भन्छ। समेसन एक्सले यो सबै नम्बरको समलाई रिप्रेजेन्ट गर्छ ठिक छ, यसलाई चाहिँ सिग्मा अथवा यो जुन टर्म छ यसलाई चाहिँ सिग्मा अर समेसन भनेर पनि भन्छ है, सिग्मा अर समेसन भनेर भन्छ। जस्तै तपाईँसँग डेटाहरू होला, तपाईँसँग कस्तो टाइपको डेटाहरू हुनसक्छ भन्दा जस्तै तपाईँसँग सिधै के दियो भन्दा डे दियो
र नम्बर अफ कार सोल्ड भनेर दियो अथवा सिम्पल यस्तो टाइपले डेटा दिएको छ। यसो हेर्दाखेरि त्यहाँनिर केही पनि फ्रिक्वेन्सी छैन, यहाँनिर तपाईँलाई 1, 2, 5, 9, 6 भनेर यसरी डेटाहरू दियो। अब यहाँनिर सम अफ अल डेटा भनेको के हुन्छ, 1 + 2 + 5 + 9 + 6 हुन्छ होइन, यो सबैको भ्यालु कति हुन्छ, 15 + 5 = 20, 20 + 3 भनेको 23 हुन्छ। नम्बर अफ अब्जर्भेसन्स 5 छ भनेपछि यसको एरिथमेटिक मिन भनेको समेसन एक्स बाई यन हुन्छ, 23/5, 5 × 4 = 20, 4.6 यसको मिन हुन गयो। मिन भनेको यो सबै डेटाको मिडल भ्यालु भनेको चाहिँ 4.6 हुन्छ भन्न खोजे हो होइन, यसको मिडल भ्यालु कति हुँदो रहेछ, 4.6 हुन्छ भनेर भन्न खोजे हो। सबै डेटाहरूको टेन्डेन्सी चाहिँ त्यो हुन्छ भनेर चाहिँ रिप्रेजेन्ट अथवा भन्न खोजे हो, ठिक छ। अब एरिथमेटिक मिनलाई देख्नुभयो, यहाँनिर अर्डरले केही पनि फरक पार्दैन, तपाईँले जस्तो अर्डर लियो भने डेटालाई यसले त्यस्तो खासै केही पनि असर पार्दैन। जस्तै अर्को एउटा इक्जाम्पल हेरौँ, तपाईँले के दियो, यहाँनिर फ्यामिली दिएको छ, अर्को यहाँनिर इन्कम दिएको छ, फ्यामिली र इन्कम हेर्न खोजिरहेछ। सपोज फ्यामिलीको रिप्रेजेन्ट गर्ने एउटा फ्यामिली 1 भयो, अर्को फ्यामिली 2 भयो, अर्को फ्यामिली 3 भयो, अर्को फ्यामिली 4, अर्को फ्यामिली 5 भयो। फ्यामिली 1 को इन्कम चाहिँ हामीले 1000 हेरिरहेछौँ, 1000 हेर्दा सपोज यसको 100 छ, यसको 150 छ, यसको 50 छ, यसको 60 छ, यसको 65 छ अरे है। अब यो भनेको एउटा इन्डिभिजुअल सिरिज भयो, फ्यामिलीले जस्ट के रिप्रेजेन्ट गरिरहेछ, एउटा भेरिएड भ्यालुलाई रिप्रेजेन्ट मात्रै गर्ने काम गरिरहेछ, मुनिको डेटालाई रिप्रेजेन्ट गरिरहेछ, यहाँनिरको काम त इन्कमको काम मात्रै भयो होइन, ठिक छ। सो यहाँबाट अब सम अफ अल इन्कम भनेको कति हुन्छ त, 100 + 150 + 50 + 60 + 65 हुन्छ, भने 200 + 100 = 300, 300 + 125 भनेको 425, र एनको भ्यालु कति हुन्छ, 1, 2, 3, 4, 5 भनेपछि हाम्रो मिन भनेको यहाँनिर समेसन एक्स बाई यन भनेको 425/5 भनेको 5 × 40, 5 × 25 = 25 हुन गयो। यो भनेको चाहिँ तपाईँको डिरेक्ट मेथडको, डिरेक्टली तपाईँले के काम गर्न सक्नुभयो त, डेटाको भ्यालुजहरू चाहिँ भेट्न सक्नुभयो, सजिलैसँग काम गर्न सक्नुभयो, यसरी यो एउटा डिरेक्ट मेथड तरिका। अर्को छ हाम्रो सर्टकट मेथड, सर्टकट अर एज्युम्ड मिन मेथड भनेर पनि भन्छ यसलाई, एज्युम्ड मिन मेथड। अब डिरेक्ट मेथड हुँदाहुँदै मैले एज्युम्ड मिन मेथड अथवा सर्टकट मेथड किन युज गर्ने होला त भन्दा, कुनै बेला तपाईँको जुन भ्यालुजहरू छ, अब्जर्भेसन्सको भ्यालुजहरू छ, एकदम ठुल्ठुलो भ्यालुजहरू हुनसक्छ, तपाईँले माथिको मेथड युज गर्नुभयो भने त्यो भ्यालुहरूको सम गर्नु पऱ्यो, अझै ठुलो भ्यालु आउँछ, डिभाइडेड बाई यन गर्दाखेरि त आखिरी मिन त दुइटै तरिकाले एउटै आउने हो, तर ठुल्ठुलो भ्यालु हुँदाखेरि सम गर्न क्यालकुलेसन्समा कहिलेकाहीँ गल्ती हुनसक्छ, र त्यो बेलामा चाहिँ हामीले सर्टकट अर एज्युम्ड मिन मेथड युज गऱ्यौँ भने, र यो मेथडबाट हामीले मिनको भ्यालु क्यालकुलेट गऱ्यौँ भने यसले दिने भ्यालुजहरू चाहिँ कस्तो हुन्छ, सजिलो तरिकाले क्यालकुलेट गर्न सकिने भ्यालुजहरू यसले हामीलाई दिन्छ होइन, त्यसैले हामीले एज्युम्ड मिन मेथड युज गर्छौँ। यसको फर्मुला भनेको चाहिँ एक्स बार भनेको ए प्लस समेसन डी बाई यन हुन जान्छ, यहाँनिर ए भनेको एज्युम्ड मिन हुन्छ, एज्युम्ड मिन हुन्छ, यो डी भनेको चाहिँ एक्स माइनस ए हुन्छ, यसलाई के भन्छ त डेभिएसन भनेर भन्छ, ठिक छ, यसलाई डेभिएसन भनेर भन्न सकिन्छ है। यो कुराहरू हो मेन यहाँनिर स्टेप डेभिएसनमा हुने कुराहरू। अब एज्युम्ड मिनको कुरा आउँदाखेरि यहाँनिर कुनै एउटा कुरालाई हामी मिन भनेर एज्युम गर्छौँ, कुनै एउटा डेटालाई चाहिँ मिन भनेर एज्युम गर्छौँ र त्यो अनुसार हामीले काम गर्छौँ। जस्तै तपाईँलाई के दिएको छ अरे भन्दा स्कोर भनेर दिएको छ, स्कोर भनेर कति दिएको छ, 110, 80, 90, 100 र 120 भनेर दिएको छ। अब यसको तपाईँलाई एज्युम्ड मिन मेथडबाट के गर भनेर सोधिरहेछ, एरिथमेटिक मिन भेट भनेर। सो तपाईँले यहाँनिर स्कोर लेख्नुहुन्छ, स्कोरलाई यक्सले रिप्रेजेन्ट गर्नु, त्यसपछि के छ त 110, 80, 90, 100 र 120 आउँछ यहाँनिर। अब यहाँनिर तपाईँले एज्युम्ड मिन कस्तो सोच्नुहुन्छ भन्दा, यहाँनिर अब बिबिचमा पर्ने जुनै भए पनि एउटा भ्यालु चुज गर्नुहोस्, 5 भ्यालु छ भने ठ्याक्कै बिचको भ्यालु चुज गर्नु भए नि हुन्छ,
अथवा जुनै एउटा भ्यालु चुज गरे पनि हुन्छ। मैले चाहिँ यो बीचको भ्यालु चुज गरे, सो यहाँनिर डी इज इक्वल्स टू एक्स माइनस एज्युम्ड मिन एक्स माइनस 90 भयो। यक्स भनेको चाहिँ यहाँको भ्यालुज भयो। सो यहाँनिर डीको भ्यालु के आउँछ, 110 माइनस 90 भनेको 20, 80 माइनस 90 भनेको माइनस 10, 90 माइनस 90 भनेको 0, 100 माइनस 90 भनेको 10, 120 माइनस 90 भनेको 30 आउन गयो। ठिक छ, यो भयो चाहिँ हाम्रो के त हामीले डीको भ्यालु भेट्यौँ है। अब समेसन डी गर्दा कति आउँछ त यहाँनिर भन्दा 20 माइनस 10 10, 10 प्लस 10 20, यहाँनिर 50 है। एज्युम्ड मिनको डी पनि भेट्यौँ। अब यहाँनिर एको भ्यालु कति छ, 90 छ। समेसन डी भनेको कति छ, 50 छ। र यनको भ्यालु कतिवटा अब्जर्भेसन छ त यहाँ, 5 वटा अब्जर्भेसन छ। भनेपछि यहाँनिर मिन भनेको के हुन्छ, ए प्लस समेसन डी बाई यन, एको भ्यालु 90, डीको भ्यालु 50/5 भनेपछि 90 प्लस 10 भनेको 100 आउन जान्छ। तपाईँले सिधै ओरिजिनल मेथडबाट गर्नुभयो भने हेर्नुहोस् त, 110 प्लस 80 भनेको 190, 190 प्लस 100, 190 प्लस 90 भनेको 280, 280 प्लस 120 भनेको 400, 400 प्लस 100 भनेको 500 होइन, भनेपछि समेसन एक्स भनेको 500 आउने रहेछ। टोटल नम्बर अफ अब्जर्भेसन्स 5 छ, भनेपछि मिन भनेको कति आयो त, समेसन एक्स बाई यन भनेको 500 डिभाइडेड बाई 5 भनेको 100 आउने भयो। त्यसैले दुइटैले मिन एउटै दिने हो, तर यहाँनिर त हामीले ठुल्ठुलो क्यालकुलेसन्स गरिराख्नु परेन। हेर्नुहोस् त, एको भ्यालु 90, डी 50, यो 5 भने चाहिँ एकदम सजिलो तरिकाले हामीले काम गर्न सक्यौँ नि। हो, यो भयो हाम्रो एज्युम्ड मिन अथवा सर्टकट मेथड चाहिँ यसरी गर्ने। एउटा एज्युम्ड मिन सम्झिने, एज्युम्ड मिन सम्झेर तपाईँले चाहिँ डी इज इक्वल्स टू एक्स माइनस ए गरेर डिभिएसन भेट्ने र डिभिएसनको सम निकाल्ने। त्यसपछि अर्को मेथड भनेको के आउँछ, स्टेप डेभिएसन, स्टेप डेभिएसन अर कोडिङ मेथड भनेर आउँछ है। स्टेप डेभिएसन अर कोडिङ मेथड भनेर आउँछ। अब यहाँनिर अझै पनि तपाईँको कुनै बेला सर्टकट मेथडले पनि सानो भ्यालु नदेला, अझै सर्टकट मेथड भन्दा तपाईँले सानो भ्यालुजको अपेक्षा छ भने तपाईँले स्टेप डेभिएसन अर कोडिङ मेथड युज गर्नुहुन्छ। थोरै मात्रामा फर्मुलामा चेन्ज हुन्छ, मिन भनेको एज्युम्ड मिन प्लस समेसन डी ड्यास बाई यन इन्टु यच हुन्छ। अब यहाँनिर ए भनेको एज्युम्ड मिन भयो, डी ड्यासको भ्यालु के हुन्छ भन्दाखेरि यक्स माइनस ए बाई यच हुन जान्छ। यो यच भनेको चाहिँ यहाँ कस्तो भ्यालु भने कमन फ्याक्टरको भ्यालु हुन्छ। कमन फ्याक्टरको कुरा ठ्याक्कै हामीले प्रब्लममा जाँदै हेर्छौँ है। अब यहाँनिर हेरौँ, सपोज हाम्रो डेटा अहिलेकै स्कोरवाला डेटा लिउँ ताकि हाम्रो एन्सर कम्पेयर गर्न सक्यौँ। यहाँनिर 110 छ, 80 छ, 90 छ, 100 छ र 120 छ। अब डीको डी ड्यासको भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने छ यहाँ होइन। सुरुमा हामीले यक्स माइनस एज्युम्ड मिन, मैले नयाँ एज्युम्ड मिन लिऊँ न त, ल मैले 80 लिएँ अरे, भनेपछि यो भनेको एक्स माइनस 80 भयो। 110 माइनस 80 भनेको कति आउँछ, 30 आउँछ। 80 माइनस 80 0, 90 माइनस 80 10, त्यसै गरी 100 माइनस 80 भनेको 20 र 120 माइनस 80 भनेको 40 आयो। अब यहाँनिर डी ड्यास भनेको एक्स माइनस ए बाई यच छ। अब यच भनेको हामीले के भन्यौँ, यसको एउटा कमन भ्यालु, कमन भ्यालु भनेको जुन यो स्कोर छ नि, यो स्कोरको सबै नम्बरहरूलाई कुन चाहिँ एउटा यस्तो नम्बर छ, सबसे ठुलो नम्बर भेट्नु पऱ्यो तपाईँले, सबसे ठुलो नम्बर जसले सबैले इक्वल्ली डिभाइड गर्न सक्छ। ठिक छ, यसलाई चाहिँ कमन फ्याक्टर भन्नुको मतलब यो सबै स्कोरको भ्यालुहरू जति छ त्यो भ्यालुहरूलाई सबैलाई इक्वल्ली डिभाइड गर्न सक्ने अथवा इक्वल्ली भन्न खोजेको विदाउट रिमाइन्डर डिभाइड गर्न सक्ने सबसे ठुलो नम्बर भनेको कुन हो भन्दाखेरि 10 हो। त्यसैले यहाँनिर एचको भ्यालु 10 हुन्छ। 10 चाहिँ सबै 5 वटा नम्बरलाई इक्वली डिभाइड गर्न सक्छ। भनेपछि 30 डिभाइडेड बाई 10, यो भनेको त एक्स माइनस 80 डिभाइडेड बाई 10 भयो। 30 माइनस 30 बाई 10 भनेको 3, 0 बाई 10 भनेको 0, 10 बाई 10 भनेको 1, 20 बाई 10 भनेको 2, 40 बाई 10 भनेको 4 आउँछ। ठिक छ, भनेपछि अब यो डी ड्यासको सम भनेको कति आउँछ, 4 + 2 = 6, 6 + 1 = 7, 10 आयो होइन। भनेपछि हाम्रो डी ड्यासको भ्यालु 10 छ, एज्युम्ड मिनको भ्यालु 80 छ, यचको भ्यालु 10 छ, त्यसै गरी यनको भ्यालु 5 छ। अब हामीले यहाँबाट के क्यालकुलेट गरौँ, मिन क्यालकुलेट गऱ्यौँ भने ए प्लस समेसन
सरी एफडी ड्यास हुँदैन, यहाँ नेरी डी ड्यास बाई यन इन्टु यच हुन जान्छ। एज्युम्ड मिन भनेको 80 छ, 10 डिवाइडेड बाई 5 इन्टु 10 आउन गयो हैन। सो यहाँ नेरी 5 टू जा 10 भयो, 80 प्लस 20 भनेको कति आयो त 100 आउन गयो नि। सो हाम्रो मिन हामीले भेट्यौँ। तर यहाँनिर हेर्नुहोस् त 2010 को क्यालकुलेसन गरिराख्नु परेको थियो, यहाँनिर त सिधै हामीले सिङ्गल डिजिटमा मात्रै क्यालकुलेसन गऱ्यौँ, र अरू त मल्टिप्लिकेसन गऱ्यौँ। एउटा एउटा नम्बरसँग मल्टिप्लिकेसन गर्दा खासै धेरै ठुलो फरक आइराख्दैन होइन। यो एउटा के भयो त हाम्रो इन्डिभिजुअल सिरिजमा भयो। अब इन्डिभिजुअल सिरिज त तपाईँहरूले बुझिहाल्नुभयो यहाँनिर के हुँदो रहेछ त, यसको भ्यालु सबैको फ्रिक्वेन्सी सेम हुँदो रहेछ। अब डिस्क्रिट र कन्टिन्युसमा के हुन्छ, फ्रिक्वेन्सी के हुन्छ, बेग्ला बेग्लै नै हुन जान्छ। सो यहाँनिर हामीले एरिथमेटिक मिन क्यालकुलेट गऱ्यौँ इन्डिभिजुअल सिरिजमा। सो यहाँनिरसम्म केही कन्फ्युजन भयो, बुझ्नु भएन नि हामीलाई सोध्न सक्नुहुन्छ है, अथवा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।